मेरो समादरणीय मित्र, धन पैसालाई यी तीन ठाउँमा दिल खोलेर खर्च गर्नुस्, जीवनभर खुशी प्राप्त हुनेछ। यी तीन ठाउँमा दिल खोलेर खर्च गर्ने हो। धन पैसा भनेको जहाँ पाए त्यही खर्च गर्ने होइन। शास्त्रले के भन्छ भने, हामीले दुःख मेहनत गरेर कमाएको धन यी तीन ठाउँमा मात्रै खर्च गरियो भने तपाईँलाई कहिल्यै पनि धनको कमी हुँदैन भनेको छ। तपाईँको सात पुस्तालाई समय धनको कमी हुने छैन भनेको छ। लक्ष्मी कृपा बनिरहनेछ। यी तीन नियमको लागू गर्नुभयो भने, यी तीन ठाउँमा मात्रै तपाईँले धनको खर्च गर्नुभयो भने, मात्र तीन ठाउँ, कुन तीन ठाउँ त म बताउँछु नि यो भिडियोमा, पुरा हेर्नुहोस्। पहिलो उपाय, पहिलो उपयोग, पहिलो ठाउँ, पहिलो स्थान भनेको धन खर्च गर्ने पहिलो ठाउँ। तपाईँले जीवनमा कमाएको धन तीन ठाउँमा मात्रै खर्च गर्नुहोला, असाध्यै महत्त्वपूर्ण कुरा व्यक्त गरिएको छु आज। पहिलो ठाउँ भनेको आफूले भोग गर्नुहोस्। कमाएको धन आफूले भोग गर्ने हो। हामीले धन सम्पत्ति कमाएका छौँ भने आफ्नो शरीरको सुन्दरताका लागि, आफ्नो शरीरको पोषणका लागि, आफ्नो स्वास्थ्यका लागि, आफ्नो शारीरिक सुखका लागि, परिवारको खुसी र सुख समृद्धिका लागि त्यस धनको उचित उपयोग गर्न सक्नुपर्छ। एक बारको जुनी छ, आफूले कमाएको धनले आफ्नो र आफ्नो परिवारको सुख किन्नुहोस्, आफू खुसी हुनु सबैभन्दा पहिलो कुरा। तपाईँले जानिराख्नुपर्ने कुरा, कैयन मान्छे छन् दुनियाँमा जसले आफूले कमाएको धन आफूले खर्च गर्दैनन्। सुख भोग भन्ने बित्तिकै मदिरा, खाना, परस्त्री, परपुरुष होइन, रक्सी, चुरोट, यस्तो होइन। यी काम र कर्म गरेर खुसी हुने भनेको होइन। फेरि मैले, यदि यस्तै काम गरेर सुख भोग गर्दै हुनुहुन्छ भने, ए मृत्यु आइज, मलाई लैजा भनेको मात्रै हो। तपाईँले यी कर्महरू गरेर, तपाईँले यसै गरी मांस, मदिरा, परस्त्री, परपुरुषगमन, रक्सी, चुरोट यस्ता कर्ममा खर्च गरेर तपाईँले आफूलाई सुख भोग गरिरहेको ठान्नु भएको छ भने, तपाईँ स्वयंले ए मृत्यु आइज, मलाई लैजा भनेको हो। तपाईँले भनिरहनु भएको छ, ए काल, मलाई छिटो लैजा। यसलाई सुख भोग भनिँदैन, मृत्युलाई डाकिरहेको भनिन्छ। तपाईँसँग धन छ, दुःख मेहनत गरेर कमाउनु भएको छ, कमाउनु भएको छ भने पनि आफू र आफ्नो परिवारले मिठोसँग खानुस्, मिठो मसिनो खानुस् र स्वस्थताका साथ खानुस्, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस्, आफ्नो शरीरमा ख्याल गर्नुहोस्, आफ्नो परिवारको उन्नति प्रगतिमा खर्च गर्नुहोस्। कमाएको धन पहिलो ठाउँमा आफ्नो भोग गर्ने हो। तीर्थ व्रत जानुस्, देश विदेश घुम्नुहोस्, राम्रो ठाउँ जानुस्, नयाँ अनुभव गर्नुहोस्, नयाँ ठाउँमा बस्नुहोस्, प्रविधिसँग परिचित हुनुहोस्, एकै ठाउँमा कुचुक्क पर नबस्नुहोस्। बैङ्कमा टन्न पैसा राखेर घिनलाग्दो घरमा नबस्नुहोस्। घरलाई सिँगार पटार गर्नुहोस्, सफा सुग्घर बनाउनुहोस्, फलानाका लागि भनेर, हलानाका लागि भनेर फाटेको लुगा लगाएर धन सञ्चय नगर्नुहोस्। आफ्नो औकातले भ्याउने गरी बसाई पनि सर्नुहोस्, नयाँ नयाँ ठाउँ चिन्नुहोस्, नयाँ नयाँ ठाउँ देख्नुहोस्, घुम्नुहोस्। तपाईँले दुःख गरेर वर्षौँ वर्षदेखि बसेको ठाउँमा छोराछोरी बस्न मान्दैनन् होला, छोराछोरी बस्नेवाला पनि छैनन् होला, किनकि तपाईँ गाउँमा जन्मिनु हो, तपाईँलाई छोराछोरीलाई काठमाडौँ मन पर्न थाल्यो, तपाईँले काठमाडौँमा बसेर छोराछोरी पाउनुभयो, तपाईँका छोराछोरीलाई अब अमेरिका, अस्ट्रेलिया बस्न मन लाग्ला। तपाईँले किन र के का लागि एकै ठाउँ जिन्दगी बिताउनुहुन्छ? यसरी गर्नुहोस् धनको उपयोग, मन सन्तुष्ट रहनेछ। धन पहिलो खर्च गर्ने ठाउँ भनेको यो एक ठाउँ हो। दोस्रो ठाउँ कहाँ हो त? धनको दोस्रो ठाउँ भनेको, धन खर्च गर्ने दोस्रो ठाउँ, धन खर्च गर्ने दोस्रो स्थान भनेको, धन खर्च गर्ने दोस्रो उपयोग गर्ने ठाउँ भनेको दानमा। दान गर्नाले मान प्राप्ति हुन्छ, दान गर्नाले स्वर्ग प्राप्ति हुन्छ र यसको प्राप्ति हुन्छ। तपाईँले धन कमाएर छोरा नातिका लागि थुपार्ने काम नगर्नुहोस्। छोरो राम्रो भयो भने तपाईँले जस्तो धन त कति कमाउँछ कमाउँछ। छोराछोरीका लागि भनेर धन तपाईँले सञ्चय गरिरहनु भएको छ, जान्नुहोस्। तपाईँको छोरो असल भयो भने तपाईँले जस्तो धन त कति कमाउँछ कमाउँछ। छोरो खराब भयो भने तपाईँले वर्षौँ वर्ष जिन्दगीभरि लागेर कमाएको धन दुई चार वर्षमै उडाइदिन्छ, के काम लाग्यो। त्यसैले मेरो प्यारे हजुर, धन कमाएर छोरा नातिका लागि थुपार्ने काम नगर्नुहोस्। छोरा नातिले पनि तपाईँ मरेपछि यो मेरो बाउले दुःख गरेको सम्पत्ति हो भन्नेवाला छैनन्। तपाईँ गाउँमा जन्मिनुभयो, गाउँमा दुःख गरेर कमाइदिनुभयो, तपाईँको त्यो धन छोडेर सहरमा आउँछन् छोराछोरी। सहरमा आइसकेपछि तपाईँ सहरमा आउनुभयो, तपाईँ सहरमा आएर दुःख गर्नुभयो, तपाईँका छोराछोरी अमेरिका, अस्ट्रेलिया भाग्छन्। न थुपारिदिनुहोस्, यसरी पढाउनुहोस्, लेखाउनुहोस्, तिनीहरू आफ्नो लागि आफै गर्छन्।
उनीहरूलाई बाटो देखाइदिनुहोस्, उनीहरूलाई शिक्षित बनाइदिनुहोस्, तपाईँले बाँचुन्जेल दान गर्नुहोस्, पुण्यको काम गर्नुहोस्, दुःख पाएकाहरूलाई सहयोग गर्नुहोस्, जसले पेटभरि खान पाएको छैन, जसको आङ नाङ्गो छ उनीहरूका लागि खर्च गरिदिनुहोस्, मन्दिर बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, अनाथ आश्रम खोल्नुहोस्। बरु भोलि छोराछोरी नाति नातिनाले मेरो बाउ हजुरबाउले बनाएको मन्दिर हो भनेर उनीहरू गर्व गर्छ, तर सम्पत्ति खाएर मेरो बाउ वा मेरो हजुरबाउले कमाएको सम्पत्ति हो भनेर गर्व गर्नेवाला छैनन्, बरु लड्ने हुन्, मुद्दा मामिला गर्ने हुन् भन्नेवाला छैनन्। त्यसकारण दान गर्नुहोस्, तर अरूको कुराको अर्थ छैन। बरु शिलालेखमा नाम लेखाउनुहोस् र मृत्युपछि पनि पुण्य प्राप्त हुनेछ यसो गर्दा, यसो भनिरहँदा भएको सर्वस्व दान गर्नुहोस् भनेको छैन। फेरि मैले आफूले कमाएको 10% मात्रै दान गर्दा पुग्छ, परोपकारको क्षेत्रमा केही त तपाईँले दान गर्नुभयो भने तपाईँ परलोकमा पनि चर्चा हुनेछ, तपाईँ परलोकमा गएपछि पनि तपाईँलाई उचित स्थान हुनेछ। त्यसकारण तपाईँले दोस्रो ठाउँ भनेको, कमाएको धन खर्च गर्ने दोस्रो ठाउँ भनेको दान हो। नम्बर 3, धन कमाएको धन खर्च गर्ने तेस्रो ठाउँ कहाँ हो त? तपाईँले कमाएको धन खर्च गर्ने तेस्रो ठाउँ, तेस्रो स्थान, तेस्रो उपयोग भनेको लगानी हो। लगानी बुझ्नुभयो कि भएन? अब लगानी भनेको के हो त म बताउँछु, व्याख्या तपाईँलाई सप्रसङ्ग व्याख्या गर्छु। तपाईँले जीवनमा धनको यी दुई उपयोगसँगै लगानी गर्नु भएन भने पनि तपाईँको सम्पत्ति नाश भएर जान्छ। बचत गर्ने बानीको पनि विकास गर्नुपर्छ। खाने र दान गर्नाले मात्र पनि धनको विनाश हुन्छ, कमाइका लागि केही भाग बचत गर्नुपर्छ भन्ने कुरा पनि नबिर्सनुहोस् नि। फेरि ज्ञान र विवेक प्रयोग गरेर मात्र लगानी लगाउनुहोस्, आँखा बन्द गरेर जहाँ पायो त्यहीँ लगानी लगाउने होइन। फेरि मैले यसो भनिरहेको छैन, लगानी गर्ने भन्दाखेरि जताततै तपाईँ लगानी गर्नुहोस्, आँखा चिम्लेर लगानी गर्नुहोस् भन्ने मेरो मनसुवा हुँदै होइन। तपाईँले राम्रोसँग बुझ्नुहोला, कहाँ लगानी लगाउने, कति लगानी लगाउने विचार गर्न पनि जरुरी हुन्छ। सम्पत्ति छौन्जेल सुतेर खाने सम्पत्ति सकिएपछि रुँदै हिँड्ने अवस्था नआओस्, बेलैमा विचार पुर्याउनु पर्छ। बेलैमा सही डिसिजन गर्न सकिएन भने बुढेसकालमा झन् धेरै दुःख पाइन्छ। यसरी 3 प्रकारको धनको उपयोगले तपाईँलाई सर्वश्रेष्ठ बनाउँछ। पहिलो कुरा, आफ्नो लागि खर्च गर्नुहोस्, आफूले कमाएको धन आफूले भोग गर्नुहोस्। दोस्रो, तपाईँले दानमा खर्च गर्नुहोस्, आफूले दान गर्नुहोस्, परोपकारमा लगाउनुहोस्। त्यसपछि तेस्रो, उचित ठाउँमा लगानी गर्नुहोस्। आफै भोग गर्ने, दान गर्ने र लगानी लगाउने, यसरी 3 उपयोग यदि हामीले जीवनमा गरेनौँ भने धनको चौथो गति बताइएको छ शास्त्रमा, त्यो हो धनको चौथो गति भनेको नाश हो। धनको चौथो गति भनेको विनाश हो। यी 3 ठाउँमा खर्च नगरिएको दान, अथवा के अरे, यी 3 ठाउँमा खर्च नगरिएको धन नाश भएर जान्छ। तपाईँको कुल कुटुम्बमा यस्ता व्यक्तिहरू जन्मिनेछन् जसले तपाईँको सम्पत्तिलाई नाश गरिदिनेछन्, नष्ट गर्नेछन्, किनकि तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। तपाईँ लोभी हुनुभयो, लुच्चो हुनुभयो, छुच्चो हुनुभयो, आफूले नखाएर, आफूले नलाएर, आफूले भोग नगरेर धन सम्पत्ति सञ्चय गर्नुभयो, दान पनि गर्नुभएन, कुनै ठाउँमा सही ठाउँमा लगानी पनि गर्नुभएन, त्यो थुपारेको धन तपाईँको सन्तान दर सन्तानले यसरी उडाउँछ, वर्ष दिन नपुगे सकिन्छ सम्पत्ति। एकार होस्, सुखी नभवन्तु धेरै।